कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको पछिल्लो मन्त्री परिषद पुनर्गठनलाई मान्यता दिएन। मंगलबार प्रधान न्यायाधीश सहितको इजलासले मन्त्री परिषद पुनर्गठनलाई असंवैधानिक भन्दै थपिएका मन्त्रीहरूलाई कामकाज नगर्न आदेश दिएपछि अब मन्त्री परिषदमा 5 जना मात्र रहेका छन्। यसअघि कायम रहेका मन्त्रीहरूलाई समेत अदालतले पुनर्स्थापना गरिदिएन। त्यसो त अदालतले यसभन्दा अघि जो संसदमा नरहेर पनि मन्त्री नियुक्त भएका थिए उनीहरूलाई पनि हटाउन आदेश दिएको थियो। यसबाहेक प्रतिनिधि सभा विघटन मात्र होइन, पार्टी पुनर्गठन समेतका प्रधानमन्त्रीका अरू राजनीतिक निर्णय अदालतले अमान्य गर्दै आएको छ। एकपछि अर्को असफलताबाट पनि प्रधानमन्त्रीले चेत्नु भएको देखिँदैन। मन्त्री परिषद पुनर्गठन खारेज गर्ने सर्वोच्च अदालतको पछिल्लो फैसलाले प्रधानमन्त्री र मुलुकको राजनीतिलाई दिएको संकेत के हो? आजको संवाद यसै विषयमा केन्द्रित रहनेछ। आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टिकाराम भट्टराई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सुरेशजी। प्रधानमन्त्री पटक पटक असंवैधानिक कामका लागि किन प्रेरित भइराख्नु भएको छ? अदालतले त हरेक पटक उहाँका गतिविधिलाई असंवैधानिक भयो भनेर आदेश दिइराखेको छ, फैसला गरिराखेको छ। यसमा प्रधानमन्त्री किन असंवैधानिक काममा प्रेरित हुनु भएको छ भन्ने सम्बन्धमा यस प्रश्नको सठिक जवाफ चाहिँ आम नागरिकले खोजिरहेका छन् र त्यो जवाफ हामीले पनि पाउन सकिरहेका छैनौँ। यसमा 2-3वटा कारण हुन सक्दछन्। प्रधानमन्त्री जुन परिस्थितिमा निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो, जुन शक्ति निर्वाचित हुने बित्तिकै उहाँको साथमा थियो, त्यो शक्ति अहिले पनि कायम छ भन्ने उहाँले महसुस गरिरहनु भएको छ। एक हुन त शक्ति भएर पनि गैर संवैधानिक काम गर्न पाइँदैन, तर जब शक्ति मानिसमा हुन्छ र शासकहरूमा शक्ति हुन्छ, मेरो शक्तिलाई कसैले पनि चुनौती दिन सक्दैन भन्ने कुराबाट निर्देशित भएर मानिसहरूले त्यस्ता गैर संवैधानिक काम गर्ने गर्छन्। त्यसैको निरन्तरता होला। उहाँ 174 को अब म्यान्डेट सहित प्रधानमन्त्री हुनुभएको थियो, पछि 121 को हुनुभयो, त्यसमा पनि घटेर 93 भयो। आज उहाँको दल पनि विभाजनको एकदम मुखमा छ, सम्मुखमा छ, तर पनि उहाँ चाहिँ हिजो 174 को करिब संसदको 2/3 बहुमतको प्रधानमन्त्री नै म हुँ भन्ने जसरी उहाँले काम कारबाही गरिरहनु भएको छ, यो एउटा हुन सक्दछ। दोस्रो चाहिँ कतिपय शासकहरूमा कस्तो हुन्छ भने आफू जति कमजोर भयो त्यति म बलियो छु भन्ने देखाउनका लागि पनि असंवैधानिक कामहरू गर्छन्। त्यो अहिलेको प्रधानमन्त्रीको हकमा मात्रै होइन, यस अघिका 48 सालदेखिका कतिपय प्रधानमन्त्री र तत्कालीन राजा ज्ञानेन्द्रमा पनि यो प्रवृत्ति देखिएको थियो। त्यसैले जति आफू कमजोर हुन्छ त्यति आक्रामक हुने, जति आफू कमजोर हुन्छ त्यति गलत बाटो हिँड्दै जाने यो आम प्रवृत्ति, त्यसबाट पनि उहाँ निर्देशित हुनुहुन्छ होला। र तेस्रो कुरा चाहिँ उहाँलाई अहिले जसरी चारैतिरबाट आक्रमण भएको छ, आफ्नो दलभित्रबाट, विपक्षीहरूको गठबन्धनबाट, अदालतबाट, त्यति हुँदाहुँदै पनि यी सबैलाई म परास्त गर्न सक्छु भन्ने उहाँमा जुन हिम्मत देखिएको उहाँले देखाइरहनु भएको छ, त्यसका पछाडि कुन चाहिँ शक्तिको उहाँलाई ब्याकअप छ भन्ने कुरा चाहिँ त्यो चाहिँ थप खोजबिन, छानबिन र विश्लेषणको विषय हो जस्तो लाग्छ मलाई सुरेशजी। हुनसक्छ त्यो राष्ट्रिय शक्तिहरू पनि हुन सक्छन्, हुनसक्छ त्यो अन्तर्राष्ट्रिय शक्ति पनि हुनसक्छ, जसले गर्दा तिमी अगाडि बढ, म साथमा छु भनेर उहाँलाई निरन्तर त्यस्तो गलत काम गर्नका लागि उत्प्रेरित गरिरहेको छ। यिनै कारण होलान्, अरू कारण त अब खोइ त्यस्तो प्रकट रूपमा देखिँदैन। जस्तो तपाईँले भन्नुभयो नि, सबैलाई परास्त गर्ने हिम्मत छ ममा भन्ने र त्यो हिम्मत हालिदिने कोही छ भन्नुभयो, तर जतिसुकै हिम्मत अरूले प्रदान गर्दै गर्दा पनि बाटो त संविधानकै अख्तियार गर्नुपर्छ। प्रधानमन्त्रीले संविधानको लिक बाहिर गएर गर्न पाइन्छ?
निसन्देह सुरेशजी, तपाईँको कुरासँग अब हामी सहमत छौँ कि मुलुकमा अब संविधान छ, विधिको शासन छ, संवैधानिक सर्वोच्चता छ, जे जस्तो भए पनि संवैधानिक अङ्गहरू क्रियाशील छन्, राजनीतिक दलहरू छ, यत्रो उन्नत स्तरको नागरिक चेतना छ, मिडिया छ, यी सबै कुराका बावजुद पनि उहाँ संविधानको लिक बाहिर हिँड्नका लागि उद्यत भइरहनु भएको छ, निरन्तर हिँडिरहनु भएको छ। र कस्तो देखिएको छ भने उहाँलाई त्यो बाटोमा नहिँड्नुहोस् भन्ने सायद उहाँकै वरिपरि वा उहाँकै किचन क्याबिनेट वा उहाँकै सल्लाहकार समूह वा उहाँकै पार्टीका कोही नेताले पनि तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ, त्यो बाटो नहिँड्नुहोस् भन्ने त्यो क्षमता राख्ने मान्छे सायद छैनन् होला। म पनि नजिकबाट चिन्छु मुलुकको प्रधानमन्त्रीलाई, संवेगवश मेरै निर्वाचन क्षेत्रको प्रतिनिधि हो उहाँ। अब त्यो भएको कारणले मलाई थोर बहुत उहाँका व्यक्तिगत स्वभाव र जीवनको बारेमा पनि थाहा छ। त्यसो भएको हुनाले उहाँ चाहिँ आफूले जे सोच्यो त्यो नै ठिक हो र आफूले सोचे भन्दा बाहेकको कसैले कुरा गर्यो भने वा उहाँको सोचमा, उहाँको दृष्टिकोणमा कसैले आलोचना गर्यो भने उहाँ त्यसलाई नेगेटिभ लिस्टमा राखिदिनुहुन्छ। आफ्नो प्रशंसा सुन्न उहाँ अति नै रुचाउने व्यक्ति हो र आफ्नो आलोचना कसैले गर्यो भने त्यो आलोचना गर्ने मानिससँग उहाँ भेटघाट गर्नुहुन्न, आलोचना गर्ने मान्छेका कुरामा सुन्नका लागि इच्छुक हुनुहुन्न। यिनै कारणले गर्दा हाम्रो प्रधानमन्त्रीलाई आज यो अवस्थामा पुर्याइएको छ र संविधानलाई लिक बाहिरबाट हिँडाउने प्रयास उहाँले गरिरहनु भएको छ। तपाईँले भन्नुभयो प्रधानमन्त्रीको स्वभाव पनि जान्दछु र उहाँले हिम्मत देखाइराख्नु भएको छ कि उहाँको स्वभाव चाहिँ अलिकति अधिनायकवादी चरित्रको हो, पेलेरै जानुपर्छ, पेलेपछि मात्रै सबै कुरा ठिक हुन्छ भन्ने विश्वास हो उहाँको। अब अधिनायकवादी हो कि होइन भन्ने कुरा त घटनाक्रमहरू आफैले पुष्टि गरिरहेका छन् कि जस्तो नेकपा हुँदाखेरि उहाँ पार्टीको बैठकमै पनि म आउँदिनँ भनेर उहाँले सार्वजनिकमा भन्नुभयो। म माइनोरिटीमा पर्छु भने त्यो बैठकमा आह्वानै गर्दिनँ पनि भन्नुभयो। बैठकमा आज सहमति भयो, त्यो सहमतिका कुरा भोलि नै उहाँले तोडिदिनु भयो। राष्ट्रिय सभाको व्यक्तिलाई प्रधानमन्त्री चयन गर्नका लागि र आफ्नो सत्ता सुरक्षित गर्नका लागि उहाँले संविधान संशोधन गर्ने एउटा पार्टीभित्र कार्यदल नै बनाइदिनु भयो। यस्ता अनेकौं घटनाक्रमहरू छन्, चाहे ती नेकपा कालीन हुन् वा त्योभन्दा पहिलेको एमाले कालीन हुन् वा अहिलेको एमाले कालीन हुन्। सबै अवस्थामा हेर्दाखेरि उहाँमा कहीँ न कहीँ म चाहिँ एकदमै सबै विषयको जानकार हुँ, म बाहेक अरू कोही पनि मुलुकमा जानकार छैनन् र मलाई सल्लाह दिने क्षमता भएका मानिसहरू कोही पनि छैनन् भन्ने खालको उहाँको रवैया देखिन्छ। अब त्यसलाई हामी एक खालको अधिनायकवादी चरित्रको सङ्केतको रूपमा बुझ्न सक्छौँ। जस्तो उहाँलाई यो पनि लागेको हुन सक्ला नि, अब मुलुकले अर्को कुनै विकल्प दिन सक्दैन, निर्विकल्प नेता नै मै हुँ र संविधान अनुसारको निर्विकल्प नेता नै मै हुँ, कतै त्यो भ्रम छैन? सायद नेकपाको कार्यकालसम्म चाहिँ उहाँमा त्यो भ्रम थियो होला, किनभने संसदीय दलभित्र पनि उहाँ अनअपोज लिडर हुनुहुन्थ्यो। प्रधानमन्त्री पनि उहाँले आफू समूहका मात्रै राख्नु भएको थियो करिब करिब। उहाँको दलले, उहाँका समकालीन नेताहरूले पनि उहाँलाई चुनौती दिन सकेका थिएनन्। तर अनि त्यस पछाडि पहिलो प्रतिनिधि सभाको विघटन पश्चात चाहिँ उहाँको शक्तिमा निरन्तर क्षीण भइरहेको छ। उहाँकै समूहभित्र पनि अन्तर्विरोध प्रकट भइरहेको हामीले देखेका छौँ। त्यसैले त्यो शक्ति छ भन्ने कुरो उहाँको आजभन्दा 2-3 महिना अगाडिसम्म चाहिँ त्यो सबै हामीले अनुभूत गर्न सक्थ्यौँ। अहिले त सम्भवतः उहाँलाई पनि त्यो अनुभूति छैन होला, म अझै पनि शक्तिशाली छु, मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ अब उहाँले सोच्नु भएको छैन होला। अघि मैले प्रारम्भमा भने जस्तै आफू शक्तिमा नभएको अथवा उहाँको शक्ति क्षीण भएको भए तापनि मेरो शक्ति अझै छ भन्ने कुराको सन्देश दिन, त्यो भान पार्नका लागि उहाँले त्यो काम गरिरहनु भएको होला सम्भवतः। तर ग्राउन्ड रियालिटी त्यस्तो छैन, उहाँ आजको दिनमा निकै कमजोर हुनुभएको छ। तर जस्तो संविधानको धारा 76 को 2 को प्रधानमन्त्री पनि उहाँ, 1 को प्रधानमन्त्री पनि उहाँ, 3 को प्रधानमन्त्री पनि उहाँ र हुँदा हुँदा 5 को पनि अरूलाई हुन नदिएर आफै हुने भन्दै गर्दा त उहाँले विकल्प नदेखेको हो नि त, होइन र? उहाँले विकल्प देखे पनि एउटा अब दुःखका साथ भन्नै पर्छ,
प्रधानमन्त्रीको चयनका लागि प्रतिनिधि सभा र राष्ट्रपति, त्यस पछाडि बहालवाला प्रधानमन्त्री, यो तीनवटा फ्याक्टरले काम गर्छ। मैले जे गरे पनि राष्ट्रपतिले सहयोग गरिदिनुहुन्छ, यसर्थ मैले सत्तामा बसेरै चुनाव गराउँछु भन्ने उहाँको जुन प्रयत्न छ र राष्ट्रपतिलाई पनि उहाँले जसरी निरन्तर विवादमा पारिरहनु भएको छ, त्यो कारणले गर्दा मैले जे गरे पनि राष्ट्रपतिले समर्थन गर्नुहुन्छ, मैले जे गरे पनि संवैधानिक अङ्गहरूले मलाई एकाउन्टेबल बनाउँदैनन्, संवैधानिक अङ्गहरूमा मेरा नजिकका मान्छेहरू छन्, त्यो भएको कारणले मलाई कसैले पनि चुनौती दिन सक्दैन भन्ने पनि उहाँको त्यो सोचाइ त होला। तर पछिल्ला घटनाक्रमहरूले मैले भने जस्तै अब राष्ट्रपतिलाई पनि उहाँले धेरै विवादमा तान्नु भएको छ। संवैधानिक अङ्गबारे पनि अब अदालतले अघि तपाईँले प्रारम्भमा भने जस्तै यो बिचका 5-6वटा फैसलाहरूको अन्तरिम आदेशको कारणले अब अदालत पनि उहाँले सोचे जस्तो उहाँको सोचाइको पछाडि हिँड्ने खालको अदालत पनि अब छ भन्ने जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दा उहाँमा त्यो धङधङ्गी छ, तर यथार्थमा अब त्यो कुरा उहाँबाट सम्भव हुँदैन। न त राष्ट्रपतिले नै सधैँभरि उहाँलाई भर्ती गर्न सक्नुहुन्छ, न त उहाँको दलले नै सक्छ, न त उहाँले सोचे जस्तो अदालतले उहाँले जे भन्नु त्यही गर्नका लागि अदालत नै तयार छ आजको मितिमा। त्यसैले मैले भने आजको मितिमा उहाँ धेरै कमजोर प्रधानमन्त्री हो। कमजोर भएको कारणले उहाँ बढी आक्रमण गरेको जस्तो गरिरहनु भएको छ। तर तपाईँले भन्नुभयो अदालतले उहाँको पक्षमा अब त्यस्तो फैसला गर्ने देखिँदैन, जति पनि अन्तरिम आदेश वा फैसलाहरू छन् त्यो उहाँका विपक्षमा छन्। तर कतिपयलाई लाग्दैछ राज्य सरकार र अदालत बीच सेटिङ छ। अदालतले पहिले पूर्व माओवादीका मन्त्रीहरूलाई हटाइदियो, जसलाई चाहिँ उहाँले मन्त्री बनाउनै पर्ने बाध्यता थियो। अहिले जनता समाजवादी पार्टीकालाई हटाइदियो, जसलाई उहाँले नल्याइकन आफ्नो अस्तित्व बचाउन कठिन भइरहेको थियो। त्यसो हुँदाखेरि यो अदालत र प्रधानमन्त्री बीचको सेटिङका आधारमा म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर भन्या त होइन भन्ने पनि मान्छेलाई कता कता लागिराखेको छ। म चाहिँ त्यो विश्लेषणसँग सहमत छैन। अहिले अदालतका काम कारबाहीहरूलाई नियमित नजिकबाट निहालिरहेको कारणले गर्दाखेरि अदालतमा एउटा अवस्था थियो जतिखेर प्रधान न्यायाधीशले आफू खुसी मुद्दा तोक्न सक्ने अवस्थाको विद्यमानता थियो। त्यस बखत हामीले हेर्यौँ भने अलिक कार्यकारिणीलाई सहयोग पुग्ने खालका अलिक विवादास्पद फैसलाहरू हुँदै गएका थिए र पछिल्लो चरणमा बार एसोसिएसन समेतको हामी सबै कानुन व्यवसायीको बारम्बारको दबाव विचार मन्थनको कारणले गर्दाखेरि अदालतमा अब चाहिँ मुद्दाहरूमा महत्त्वपूर्ण संवैधानिक राजनीतिक विवादका मुद्दाहरूमा र खास गरिकन संवैधानिक इजलासले हेर्नुपर्ने प्रकृतिका मुद्दाहरूमा चाहिँ वरिष्ठताको आधारमा न्यायाधीश तोकिने जुन अभ्यास सुरु भएको छ, यसलाई कति टिकाउन सकिन्छ थाहा छैन। जुन अभ्यास सुरु भएको छ त्यो राम्रो अभ्यास सुरु भएको छ। त्यो अभ्याससँगै अब मैले भन्न खोजेको केपी ओली अथवा प्रधानमन्त्री जोसुकै होस्, भोलि कार्यकारिणीले जे सोच्यो त्यही अनुकूल हुने वा एकजना प्रधान न्यायाधीशसँग मात्रै खुसामत गरेर वा उहाँलाई रिजाएर कार्यपालिका अनुकूलका आदेशहरू कम्तीमा अब आउन सक्ने अवस्था छैनन्। यो वरिष्ठताको आधारमा बेन्च तोकिने अवस्था नतोडिएसम्म। यो कारणले गर्दाखेरि मैले त्यो भनेको। यसको अर्थ सबै आदेश र फैसलाहरू कार्यकारिणीको विपक्षमा आउनुपर्छ भन्ने मेरो भनाइ हुँदै होइन। अदालतले निष्पक्ष भएर न्याय दिने हो। कार्यपालिकाले संविधान विपरीत काम गरेको छ भने कार्यपालिकाले तिमीले गलत काम गरेका छौ भनेर त्यो आदेश दिन सक्ने र ती मुद्दाहरूलाई चाँडो किनारा लगाइदिने त्यो क्षमता र त्यो तत्परता अदालतले बोक्यो भने प्रधानमन्त्री वा अरू कुनै कार्यकारिणीका अङ्गहरू निरङ्कुश हुन सक्ने सम्भावना हुँदैन। न्यायालयले कसैलाई फेभर गर्ने होइन, न्यायालय केवल निष्पक्ष भइदिए हुन्छ। अहिले संवैधानिक इजलास चाहिँ वरिष्ठताको आधारमा तोकिने कुराले कसैको फेभर भएको छैन। न्यायपालिका एउटा परिभाषित आधारमा अब चल्दछ भन्ने कुराको चाहिँ एक खालको प्रत्याभूति भएको छ। यो नभत्किएसम्म कार्यपालिकाले सोचे अनुकूलका आदेशहरू आउँछन्, उसको इच्छा र चाहना अनुकूलका आदेशहरू आउँछन् भन्न सकिने अवस्था छैन। त्यही भएर मैले के भने भन्दा यो चाहिँ प्रधानमन्त्रीले जुन तपाईँले विश्लेषण गर्नुभएको थियो जुन सेटिङ होला भन्ने पनि छ भनेर मलाई चाहिँ त्यस्तो लाग्दैन। संविधानको संरक्षण गर्ने दायित्वबाट उत्प्रेरित भएर नै ती आदेशहरू आएका हुन् र कार्यपालिकाले गल्ती गरेको कारणले नै सर्वोच्च अदालतबाट पछिल्ला अन्तरिम आदेश लगायतका
आदेशहरू आएका हुन् भन्ने मलाई लाग्छ। अहिले कार्यकारिणीको सेटिङ न्यायालयमा छ भन्ने कुरा कम्तीमा मलाई विश्वास लाग्दैन। जस्तो अहिले तपाईँ आफै पनि त्यो बहसमा सहभागी हुनुहुन्छ, प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्रीको नियुक्तिका लागि परमादेशको मुद्दा जुन चलिराखेको छ, त्यो हिजो मन्त्री परिषदलाई खारेज गर्ने, पुरा नयाँ पुनर्गठनलाई खारेज गर्ने फैसला र अहिले चलिराखेको बहससँग कुनै लिङ्केज देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? त्यस्तो डाइरेक्ट लिङ्केज त छैन। यो मुद्दा र त्यो मुद्दामा उठेका संवैधानिक र कानुनी प्रश्न नियुक्तिको सम्बन्धमा गरेको अन्तरिम आदेश चाहिँ संविधानको धारा 77सँग सम्बन्धित छ। त्यहाँ प्रष्ट रूपमा प्रधानमन्त्री पदमुक्त भइसकेपछि अर्को प्रधानमन्त्रीको चयन नभएसम्म सोही मन्त्री परिषदले काम गर्नेछ भन्ने प्रष्ट व्याख्या गर्नु नपर्ने संवैधानिक प्रावधान भएको कारणले सर्वोच्च अदालतले हिजो अन्तरिम आदेश जारी गरेको हो। सोही मन्त्री परिषदले कामकाज गर्नेछ भनेको हुनाले विघटन हुँदाका बखत जुन मन्त्री परिषद थियो त्यही मन्त्री परिषदले चुनाव गराउनु पर्छ भन्ने मान्यताका आधारमा त्यो अन्तरिम आदेश भएको हो। तर एउटा त्यहाँ हामीले अर्थ गर्न सक्ने कुरा चाहिँ के छ हिजोको अन्तरिम आदेशमा भने उहाँ पदमुक्त प्रधानमन्त्री हो भन्ने कुरा चाहिँ हिजोको आदेशमा प्रष्टसँग लेखिएको छ। पदमुक्त प्रधानमन्त्रीले निर्वाचन भएर आएको प्रधानमन्त्री जस्तो मन्त्रीमण्डलमा फेरबदल र थपगढ गर्न पाउँदैन भन्ने वाक्यांश हिजोको अन्तरिम आदेशमा परेको हुनाले र शेरबहादुर देउबा, माधव कुमार नेपालहरूको रिट निवेदनमा पदमुक्त प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार राख्दैन भन्ने संवैधानिक प्रश्न उठाएको सन्दर्भमा स्वयं हिजो प्रधान न्यायाधीशको इजलासले केपी शर्मा ओलीलाई पदमुक्त प्रधानमन्त्री हो भन्ने कुरा भनिदिएको कारणले मलाई के लाग्छ भने प्रतिनिधि सभा विघटनको जुन मुद्दा छ त्यो मुद्दामा विघटन असंवैधानिक थियो भन्ने कुरालाई हिजोको फैसलाले कता कता बल पुगेको जस्तो लाग्छ। जस्तो तपाईँले भन्नुभयो नि हिजोको फैसला, मङ्गलबारको फैसलाले चाहिँ प्रधानमन्त्री 76(3) अनुसारको प्रधानमन्त्री चाहिँ पदमुक्त भएको भनेर बोलिदिएको छ आदेशमा, होइन? त्यसो भनिरहँदाखेरि तर प्रधानमन्त्रीले न राजीनामा दिनुभएको छ न राष्ट्रपतिले उहाँ पदमुक्त हुनुभयो भनेर भन्नुभएको छ। यो स्थितिमा अलिकति अन्यल हुँदैन? अन्यलता थियो र यो प्रश्न उठेको पनि थियो, कानुनको क्षेत्रमा र राजनीतिज्ञहरूले पनि उठाएकै थिए। संविधानले प्रष्ट रूपमा प्रतिनिधि सभाको सदस्य नभइसकेपछि प्रधानमन्त्री स्वतः पदमुक्त हुने भन्छ। स्वतः पदमुक्त भएको कुरा राष्ट्रपतिको विज्ञप्तिमा आउनु पर्दथ्यो। यसभन्दा अगाडि तत्काल संविधान सभा विघटन भएको अवस्थामा बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले राजीनामा गर्नु भएन, तर राष्ट्रपति कार्यालयबाट तपाईँ पदमुक्त हुनुभएको हुनाले संविधान सभाको सदस्य नभएको कारणले पदमुक्त हुनुभएको कारणले अर्को मन्त्रीमण्डल नबनुन्जेलसम्म कामकाज गर्नुहोला भनेर विज्ञप्ति निकालिएको थियो। त्यति बेलाको प्रधानमन्त्रीले पनि राजीनामा गर्नु भएको थिएन। अहिलेको प्रधानमन्त्रीले पनि राजीनामा गर्नु भएको थिएन, तर राष्ट्रपति कार्यालयले अहिले पदमुक्त भन्ने त्यो साहस वा हिम्मत गर्न सकेको थिएन। हिजोको अब सर्वोच्च अदालतको अन्तरिम आदेशले चाहिँ पदमुक्त हो भनेर डिक्लेयर गरिदिएको हुनाले अब त्यो अन्यलताको अवस्था समाप्त भयो। अर्को यसैसँग जोडिएको तपाईँले भन्नुभयो नि पुरानै सरकारले निर्वाचन गराउँछ भनिरहँदा बीचमा प्रधानमन्त्रीले जुन पुनर्गठन गर्नुभयो नि मन्त्री परिषद, अब त्यो पुरानै सदस्यहरू बहाल हुन्छन् कि त्यहाँ रहेका? किनभने उहाँले बिचमा हटाएको जस्तो देखियो र यहाँ पुनर्बहाल हुने कुरा चाहिँ आदेशमा बोल्दैन। मन्त्रीहरू के हुन्छन्? सबै पुरानै आउँछन्? होइन, त्यस्तो अवस्था छैन। त्यही अन्यलता हुन्छ भनेर आदेशमा प्रष्ट रूपमा के भनिदियो भने फलानु फलानुलाई चाहिँ मन्त्रीको रूपमा कामकाज गर्न नदिनु भन्यो एक। दोस्रो के भन्यो भने अब यो चाहिँ सोही मन्त्री परिषदले कामकाज गर्नेछ भनेको हुनाले त्यही मन्त्री परिषदका सदस्यहरू राखेर अनि चाहिँ सरकार सञ्चालन गर्नु भन्ने आदेश त जारी गरेन। यदि अदालतको त्यो आशय हुन्थ्यो भने त्यो विघटन हुँदाका मितिमा जुन जुन मन्त्रीहरू बहाल थिए उनीहरूले नै अब निर्वाचन गराउनु भनेर भन्थ्यो। त्यो आदेशमा प्रकट रूपमा त्यो नभनेको कारणले अहिलेलाई यो अब 5 सदस्यीय मन्त्री परिषद नै फाइनल हो
अब प्रतिनिधि सभा पुनर्स्थापना भयो भने नयाँ सरकार प्रतिनिधि सभाले दिनै हाल्छ। अब पुनर्स्थापना भएन यदि कथम कदाचित भने यही 5 जनाले निर्वाचन गराउनु पर्ने हुन्छ। त्यसो भए हुनाले साबिकका मन्त्रीहरूलाई पुनर्बहाली गर्ने कुरा हिजोको आदेशमा उल्लेख छैन। त्यसो भए हुनाले ती मन्त्रीहरू पुनर्बहाली हुँदैन। जस्तो अब जो चाहिँ मन्त्री भएका थिए नि जेठ 22 भन्दा यता जेठ 22 र 27 गते नियुक्त भएका मन्त्रीहरू जो सर्वोच्चको आदेशबाट खारेज भएका छन्, उनीहरूको जो नयाँ मन्त्री हुन पुगेका थिए नि, उनीहरू पूर्व मन्त्री भनेर सम्बोधित हुन सक्छन् कि सक्दैनन्? उनीहरू पूर्व मन्त्री भए कि ती असंवैधानिक मन्त्रीहरू थिए भनेर बुझ्ने हो? त्यसमा चाहिँ कानुन व्याख्याको सिद्धान्त आकर्षित हुन्छ सुरेशजी। त्यो चाहिँ के भने कुनै मानिस गैर कानुनी ढङ्ग र गैर संवैधानिक ढङ्गले नियुक्ति भएको रहेछ र त्यो हैसियतले उसले कुनै काम गरेको रहेछ, कुनै सुविधा प्राप्त गरेको रहेछ भने पनि त्यो खारेज भयो भने त्यति बेला उसले पाएको सुविधा वा त्यो पद चाहिँ खारेज हुँदैन भन्छ। जस्तै भनौँ न, लोकमान सिंह कार्कीको नियुक्ति नै बदर गरिएको हो नि सर्वोच्च अदालतले। तर उहाँ पूर्व प्रमुख आयुक्तको रूपमा अहिले पनि उहाँको हिस्ट्री त छ। त्यो भएको कारणले गर्दाखेरि त्यो हिस्ट्रीमा चाहिँ त्यो रेकर्डमा चाहिँ रहन्छ। भने पूर्व मन्त्रीको हैसियत चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ। पूर्व मन्त्रीको हैसियत चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ। एक अर्को फेरि अहिले त अन्तरिम आदेश मात्रै हो। यो मुद्दाको फाइनल हियरिङ हुँदा अदालतले त्यो महसुस गर्यो भने तिमीले पूर्व हैसियत पनि प्रयोग गर्न पाउँदैन हो भनेर बोल्न पनि सक्छ। यदि बोल्यो भने चाहिँ पाइँदैन, बोलेन भने चाहिँ पाइन्छ। तपाईँले अघि एउटा कुरा गर्नुभयो, यो मङ्गलबारको आदेशले संसद पुनर्स्थापनातिर पनि केही सङ्केत गरिराखेको छ र आम नागरिकको चाहना पनि त्यही छ, राजनीतिक दलको चाहना पनि छ संसद पुनर्स्थापना होस् भन्ने। कथम कदाचित संसद पुनर्स्थापना भएन भने चाहिँ निर्वाचन नै हो, अर्को विकल्प छैन, होइन? अब कानुनी रूपमा हेर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना भएन भने अथवा रिट खारेज भयो भने निसन्देह अब निर्वाचन नै हो। तर त्यति बेला एउटा राजनीतिक प्रश्न चाहिँ उठ्न थालिसकेको छ र त्यति बेला अझै उठ्नेछ कि अहिलेको प्रधानमन्त्रीले गराएको चुनावमा हामी सहभागी हुँदैनौँ, उहाँले निष्पक्षतापूर्वक चुनाव गराउन सक्नुहुन्न। त्यसो भए हुनाले चुनावको स्वच्छताको लागि नयाँ मन्त्री परिषद बनाउनुपर्छ भनेर राजनीतिक दलहरूले यदि त्यो माग उठाएर उहाँको एक्सेप्टेन्स भएन भने एउटा जटिल र अप्ठ्यारो अवस्था मुलुकमा सिर्जना हुने देखिन्छ। त्यसकारण पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने अवस्था देखिन्छ। नभए हामी एउटा अँध्यारो सुरुङभित्र छिर्छौँ र जसरी खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाइएको थियो मन्त्री परिषदको अध्यक्ष, त्यस्तो अवस्था आउँछ। तर त्यति बेला त एउटा त्यान्द्रो हामीसँग थियो, बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गरेर हामीले त्यसको प्रयोग दुरुपयोग जे भनौँ त्यो दुरुपयोग नै हो। त्यान्द्रो चाहिँ थियो टेक्ने अधिकार। अहिले त बाधा अड्काउ फुकाउने अधिकार पनि केही दुरुपयोग नहोस् भनेर यो संविधानमा हामीले प्रतिनिधि सभाको पहिलो बैठक बसेको अवस्थासम्म मात्रै बाधा अड्काउ फुकाउने अधिकार दिएको छ यो संविधानमा। अहिले त्यो व्यवस्थै छैन बाधा अड्काउको। त्यसैले मुलुक अत्यन्त जटिल अप्ठ्यारो अवस्थामा पर्दछ। त्यसकारण पनि प्रतिनिधि सभाको विघटन त आफैमा असंवैधानिक छँदैछ। कथम कदाचित त्यो संवैधानिक ठहर भयो भने पनि केपी ओलीको नेतृत्वमा हुने निर्वाचन राजनीतिक दलहरूका लागि स्वीकार्य हुने सम्भावना अत्यन्त क्षीण भएकोले पनि प्रतिनिधि सभाको पुनर्गठन अनिवार्य छ, पुनर्स्थापना अनिवार्य छ प्रतिनिधि सभाको। अब जस्तो पुनर्स्थापना भयो तर प्रधानमन्त्री नियुक्तिको परमादेश भएन भने त फेरि उही चक्र दोहोरिएला नि त, कि एकै सिधै 76(5) मा प्रवेश गर्छ र फेरि प्रश्न के उठ्ला भने त्यहाँ राजनीतिक दलका एउटा राजनीतिक दलको व्यक्तिले अर्को राजनीतिक दलको नेतालाई समर्थन गर्न पाउने नपाउने अथवा कसैलाई हटाउने राख्ने पद समाप्त गर्ने खेलहरू दोहोरिएला नि, होइन? अब त्यो चाहिँ अदालतले कुन रूपमा पुनर्स्थापना गर्छ त्यो चाहिँ अब हामी अहिले भन्न सक्दैनौँ। तर खास गरी 3वटा अवस्था हुन सक्छन् यो रिट जारी हुँदाखेरि। एउटा अवस्था भनेको रिट निवेदकको माग बमोजिम सिधै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भन्ने परमादेश हुन सक्छ। दोस्रो, सिधै नियुक्ति गर्नु नभनिकन शेरबहादुर देउवाको पक्षमा
बहुमत प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेको देखिएको अवस्थामा नियुक्ति गर्ने अधिकार राष्ट्रपतिको नै भएको कारणले गर्दा यी सबै अवस्थालाई विचार गरेर प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया अघि बढाउनु भनेर अप्रत्यक्ष रूपमा पहिला यो नवराज सिलवालको केसमा यो भएको थियो। ज्येष्ठता वरियता सबै कार्य सम्पादन हेर्दाखेरि नवराज सिलवालकै अगाडि देखियो, तर नियुक्ति गर्ने अधिकार चाहिँ गृह मन्त्रालयको भएको हुनाले गृह मन्त्रालयमा पठाउनु फाइल सहित भनिएको थियो, तर त्यहाँ पछि सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गरेर अर्को मान्छेलाई नियुक्ति गरियो। त्यति बेला मैले भन्न खोजेको त्यस्तो पनि हुन सक्दछ, नियुक्ति गर्ने कुरा चाहिँ घुमाएर शेरबहादुर देउवालाई नै गर्ने भन्ने, सिधै उहाँलाई नियुक्ति गर्न भन्ने दोस्रो अवस्था हुन सक्छ। तेस्रो अवस्था भनेको चाहिँ दुवैजनाको दाबी परेको अवस्था भनेर राष्ट्रपति कार्यालयले भनिरहेको छ। दुवैजनाको दाबी थियो भने केपी ओलीको दाबी र शेरबहादुर देउवाको दाबी मध्ये एउटा दाबीलाई तिमीले आधार मान्नै पर्छ, तिमीले इन्कार गर्न सक्दैनौ, राष्ट्रपति कार्यालयले इन्कार गर्न सक्दैन। त्यसैले जसको पक्षमा बहुमत देखिन्छ प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको छ, बहुमत सिद्ध गर्नको लागि यति दिनभित्र प्रतिनिधि सभामा जानु, जसको पक्षमा बहुमत हुन्छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर राष्ट्रपति कार्यालयको नाममा परमादेश जारी हुन पनि सक्छ। यो तीन मध्ये कुनै एउटा होला भन्ने हाम्रो पूर्वानुमान हो। सुरेश मानिसहरू एउटा यो पनि हाइपोथेटिकल पनि हुन सक्ला, अब यो पार्लियामेन्ट्री प्रोसेसमै प्रवेश गर्दैन र अन्य कुनै अर्को पक्ष हाबी भएर मुलुकको राजनीति चाहिँ फरक कोर्समा जान सक्छ भनेर पनि अनुमान गर्दैछन्। तपाईँ एउटा संविधानविद, कानुन व्यवसायी मात्र नभएर राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, भनिदिनुहोस् न त्यस्ता सम्भावनाहरू कति छ? अब यो संविधान जारी नहुनका लागि जुन शक्ति लागि परेको थियो हामी सबै जानकार छौँ, र यो संविधानलाई फेलियर गराउनका लागि ती शक्तिहरू निरन्तर अहिलेसम्म लागि परेकै छन्। र यो मिसन चाहिँ केपी ओलीले अघिल्लोचोटि प्रतिनिधि सभा विघटन गरेदेखिकै मिसन, यो संविधानलाई फेलियर गराउने मिसन अन्तर्गत नै यी सबै कामहरू भइरहेका छन् भन्ने कुरा म पनि बुझ्दछु र मेरो पनि त्यो विश्लेषण हो। तर वस्तुगत अवस्था अब अर्को एक्स्ट्रा कन्स्टिट्युसनल कुनै स्टेप लिएर अगाडि बढ्न सक्ने अवस्था, वस्तुगत अवस्था, त्यसले समर्थन प्राप्त गर्न सक्ने अवस्था, त्यो टिक्ने अवस्था चाहिँ म देखिरहेको छैन। 62-63 को जनआन्दोलनको राप र ताप अझै पनि तातै छ। राजनीतिक दलहरू प्रति जनताको वितृष्णा जतिसुकै बढेको भए पनि लोकतन्त्रप्रति, गणतन्त्रप्रतिको वितृष्णा जनताको बढेको छैन, त्यो अहिलेसम्म पनि कायमै छ। आजको संवादमा सहभागी भइदिनु भएकोमा नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टिकाराम भट्टराईप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका दर्शक तथा श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगअन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।